मेरो आइडिया कामै लागेन नि हो। लो यसो आजको ड्युटी सक्यो। इतना बुरा लोक है ना इधर, हम तो क्या कहे यहाँ पर। के डर लाग्दो कुदेको नि अन्त। सो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ गुड मर्निङ गुड मर्निङ सबैजनालाई, गुड मर्निङ छ होइन। अन्त अहिले चाहिँ हामी कहाँ जाँदैछ हेर्न, बदमास गरेको यो ऊ त्यहाँ अहिले हेर्न तँलाई चल्छ। हामी दुध दुध जाँदाखेरिको बिहानै एकदम बिहानै छु, राम्रोमा छु, किनकि आज चाहिँ तपाईँहरूले भनिसकेको थिएन पूजा छ। सो पूजा चाहिँ अर्को आइसकेको छ, अन्त अब चाहिँ म चाहिँ मेरो गोठको ड्युटी गाईलाई घाँस हालेर खाजा लगाएर अन्त दुध चाहिँ दुइहाल्नुपर्छ, त्यो काम सकेर चाहिँ घरमा आउनुपर्छ होइन। त्यो चुरम पनि ठिकै आइपुगेछ, चुरम र म जाँदै गरेको उकालो। सो बिहान बिहान यो मभन्दा पनि छिटो उठिसकेको आज त। सो अब हामी जाँदै गरेको माथि गोठमा, दिन आज एकदम राम्रो दामी हेर्नुहोस्। अब घाम लागेर घाम लाग्ने रहेछ आज। मौसम के देखो इशारे कितने हसीन थे ये नजारे। एकदमै दिन चाहिँ एक हप्ताको झरी उफ्रेर चाहिँ गरम सुरु भयो आज फेरि। चाल चाहिँ सिटा गाड्नु जाँदैको मोटरमा, सबको गाडी सकिसक्यो, हाम्रो पनि गाड्नु छ। अन्त अहिले चाहिँ जाँदैको भर्खर निस्केको घाममा, कति बजिसक्यो दस एघार बजी सक्यो होला ए अचानक बोट लागि छ। सो आजको के हुने छ हेर्नुहोस् तपाईँहरूलाई, देखाउँ जानु छ हाम्रो कामहरू चाहिँ के हुने छ। मौसम चिक्की जे गाइस, मौसम एकदम अच्छा है आज। और हम जा रहा है हमारे आज का सेड्युल है सिट्टा गाड्नु मोटरमा। यो एक झ्याङ चाहिँ टिप्नु बिर्सेछ अस्ति नाकी भयो भने त अम्बो दिदीले छोडिराखेको छ एक झ्याङ चाहिँ। यो सिटा यहाँनिर छ अलिअलि, पर्याङहरू बुटुलेर चाहिँ सिटा काट्नुपर्ने हो साथीभाइ हो। तर यहाँनिर आगो पनि मरेछ कि, अन्त मचिस बालौँ भनेर चाहिँ मचिस चाहिँ हाम्रो अस्ति एक प्याकेट लिएको थियो होइन, डल्लै छ हराएछ यो एउटा मात्रै यहाँनिर बसिरहेको मात्रै रहेछ। सो अहिले बल्ल बल्ल खोज्दा खोज्दा देखेँ यहाँ चेपमा थिएछ एउटा मचिस। अम्बो दसवटा मचिस किनेको थियो होइन, दसवटै हराएछ। यति साह्रो बदमास, अब के भन्नु, इतना बुढा लोक होइन इधर हम तो क्या कहे। यहाँ भट्टीमा चाहिँ हाम्रो चाहिँ यति साह्रो फ्रिडम छ कि दैलोमा चाबीहरू छैन नि त। यहाँतिर सरकारको सामानहरू बाजेले चेपचेपतिर राखेर, बाजे यति रिसाउँदै गयो कि मचिस अस्ति 10 रुपियाँको ल्याएर चाहिँ 10 वटा राखिरहेको थियो, हराएछ सब हराएछ, एउटा मात्रै छ यहाँनिर हेर्नुहोस् न। इतना बुढा लोक होइन क्या कहे यार। यो पनि धन्न घामले सुकिरहेछ, मैले यस्तो भिजेर चाहिँ यहाँ घाममा ए आगोमा सिकाएको थिएँ। त्यो घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने भनेको चाहिँ फेरि सुरु भयो अहिले होइन। हिजोसम्म पानी परिरहेको थियो, अब के साह्रो पानी परेको कामै भएन, अब चाहिँ काम गर्छु भन्यो। आजदेखि चाहिँ घाम लागेर आयो, पसिना निस्किनु सुरु भयो अहिले फेरि। हो यस्तो बिजोग छ, अब चाहिँ सिटा चिराइ सिटा चाहिँ अहिले काटिसकेर रेडी भएर आइसकेको छ यहाँमाथि। दिन चाहिँ अँधेरो अँधेरो हुन थालिसक्यो, सो सुरुवात भइसकेको छ। मोटर यति लामो भयो,
भैँसी चाहिँ थाङ्रा दिने बेला भइसक्यो. फर्स्ट युरोपियनको त्यहाँदेखि तल त रोप्दै गएको थियो होइन, यो रेडी भइसकेको छ. यो लगाउनुपर्छ पहिला चाहिँ. सो अहिले चाहिँ हामीले थाङ्रा चाहिँ यति लगाइसक्यो, यो दुइटा फोक्टा यहाँसम्म त्यहाँ अन्त ऊ तल आधी. सो अब चाहिँ हामी चाहिँ एकदम भोक लागेर चाहिँ घर जाने अवस्थामा भइसकेको छ. भोक लागेर चाहिँ केही गर्न सक्ने भएन. अन्त आमा पनि भोक लागेर चाहिँ अब चाहिँ हामी घर गएको. पहिला गाई बोटमा काम सकिराखेर भोक लागेर चाहिँ यस्तो बोल्न सक्ने भयो कि. सो अब गाईलाई खोलिदिएर चाहिँ हामी फेरि घाँस खोज्नुपर्छ भोलिको लागि. यति साह्रो लागिसक्यो कि हामीलाई चाहिँ. हामी चाहिँ घरमा भात बुझ्नुहुँदैछ. म चाहिँ तल्लो घरमा सिस्नुको सब्जी खान जाँदैछु. सिस्नुको सब्जीको खाजा छ अरे तल चाहिँ. तल्लो घरमा चाहिँ खान जाँदै गरेको अहिले चाहिँ बोलाएर चाहिँ यति साह्रो भोक लागेको कि आम्मा घाँस काट्नुपर्छ नि त. त्यही भएर अब खाएर चाहिँ फेरि लो यसो आजको ड्युटी सक्यो. एक भारी घाँस चाहिँ पुऱ्याउनै पर्थ्यो जसरी भए पनि खाजा जाँदा खाएर. सो आमाले चाहिँ एक भारी काटेर पनि गइसकेको छ. मेरो चाहिँ भर्खर भारी पुग्यो. अब मेरो पनि लगेर गोठमा राख्नुपर्ने छ र अब बेलुकाको गाईको ड्युटी गरेर चाहिँ सो कामसाम सक्छ. हाम्रो बल्ल बल्ल काम सक्नु लागिसक्यो. आज त दिन पनि हेर्नुहोस् इभिनिङको भ्यू दामी देखाउँदै फुटबल खेल्नु जान्थ्यो होइन सधैँ चाहिँ. आज त पानी पर्ला जस्तो हुँदैछ. सो त्यसलाई छिटछिटो गर्नुपर्छ. बेसी बोलिरहँदिनँ है त. हेर्दै गर्नुहोस् अब कहिलेसम्म कतिसम्म भ्लग गर्छु है म. टाइम पाइन्जेलसम्म गर्छु अन्त चाहिँ त्यतिमै एन्डिङ गर्छु है. गरम नसोही है आम्बो. यो खोल्नु यो म अलिक खाइहाल्छ नि मौका चाहिँ. यो खोल्नु नि सट्टै तान्नु त च्यातिहाल्छ. त्यसरी होइन त्यसरी च्यात्नु नि बिचमा आफै च्यातिहाल्छ. मुक्लीमा होइन हो हात्ती च्यात्नु नि कस्तो मजाले मुक्ली. ए यो खाँदैन. त्यति नि त मलाई चिप्स. मेरो आइडिया कामै लागेन नि हो. अरिङ्गल मौरी खानु आएकै गरेर हेर्नुहोस् यहाँनिर यति साह्रो दुःख दिइरहेछ यिनीहरूलाई. यहाँनिर लुगा झुन्डा थियो तर्सिन्छ भनेर यिनीहरू यहाँ आएर घाँस पनि लुक्दै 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 आएर टिपी लाँदैछ. मौरी खाएको खाएकै छ कन्टिन्यू. ऊ त एउटा चाहिँ मार्थेँ मैले. त्यो पनि उठेर गइसक्यो भुइँमा र ए हो त्यो हेर्नुहोस् यिनीहरूले चाहिँ मौरी खान्छ. यहाँ मौरी खाने चाहिँ यो हो. सो सागमा पानी लगाएको अहिले चाहिँ एकछिन. निकै दिन भएको थियो नि त पानी नलगाएको. सो धनियाँहरू पनि निकै पलाइसकेको छ. अस्ति मुली रोपेको पनि सोही पलाइसकेको छ. हेर्नुहोस् दामी पलाएछ मुली चाहिँ. मैले पाखामा रोपेको चाहिँ राम्रो पलाएको छैन. मटरबारीको यो ग्रिन हाउसभित्रको चाहिँ एकदम मजाको पलाएछ. पानी लगाउनु टाइम पनि पाएकै थिइनँ. सो अहिले चाहिँ एकछिन टाइम निकालेर चाहिँ पानी लगाइदिइहालेको. पछि चाहिँ एकदम सुक्खा भइरहेको थियो नि त सागलाई. कहिलेदेखि पानी नलगाएको. त्यो बेसी पानी लगाए पनि किरा लाग्दो रहेछ. त्यही भएर चाहिँ नलगाइदिएको थियो पानी. मकै हेर्नुहोस् यत्रो लाँदा पनि पर्थ्यो कि. झन् चम्राहरू निस्किसक्यो. माथिको टुप्पीमा फुल फुलिसकेछ. कुद्यो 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 आम्मा कुद्यो कुद्यो आम्मा. टिटिट गर्न टिटिट गरे खै प्याप प्याप प्याप. सो नाउ रेडी टु दुध्नु लागि चाहिँ अब जाँदै गरेको लाठो चल भिडियो गर्दै गएर. सो अब चाहिँ दुध्नु लागि रेडी. कसको छोरी भएन